पहिले हामीले अगाडिको सेमिनार आजमा देखिरहेका छौँ र हामी यहाँ समय यो घडीमा तिन बजेसँग यहाँ क्षेत्रको अवस्था के रहेको छ यो हामी यहाँबाट प्रत्यक्ष रूपले हजुर यता औषधि वितरण केन्द्रमा एकजना शिक्षक हुनुहुन्छ। हामी यता लागिरहेका छौँ यो पनि दुई नम्बर कोठा खाली अवस्थामा रहेछ। यहाँ को हुनुहुन्छ होला? सिस्टर निस्किसक्नुभयो, दुईजना सिस्टरहरू निस्किसक्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी अर्को छ नम्बर कोठाको हामी यहाँ माझमा डाक्टर यहाँ डाक्टर आउनुहुन्छ होला अहिले। छ नम्बर कोठाको यो दृश्य यहाँहरू माझमा हामी देखाइरहेको 2:44 डाक्टर निस्किनु भएको, कुर्सी पनि खाली अवस्थामा रहेको छ। दर्शक हेर्नुहोस् स्वास्थ्य चौकी काठमाडौँको यो 3 बजेको दृश्य यहाँहरू माझमा हामी देखाइरहेका छौँ। यता तिन नम्बर कोठाको यहाँनिर काले सायद प्रमुख हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ उहाँ पनि घुम्न उहाँको कार्यकक्ष पनि खाली अवस्थामा रहेको छ। यो रित्तो चेयर हामी यहाँहरू माझमा देखाइरहेका छौँ। यहाँ यस कार्यालयमा तालबहादुर थाका स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ, उहाँ पनि यति बेला कार्य समयमा 3 बजेको समयमा हुनुहुन्न। यतापट्टि कम्प्युटरको यो ठाउँ पनि खाली अवस्थामा रहेको छ। हामी अर्को कार्यकक्षतर्फ जाँदैछौँ, 4 नम्बर कार्यकक्ष। यो 4 नम्बरको कोठा सिस्टर हामी छिरिम ल हजुर एकजना सिस्टर हुनुहुन्छ, 4 नम्बरको सिस्टर हुनुहुन्छ। यतापट्टि 5 नम्बरमा हुनुहुन्छ दुईजना सिस्टर हुनुहुन्छ सहयोगको रूपले। र अहिले यहाँ कार्यमा आइरहँदाखेरि हामीले कार्यमा सेवा दिनका लागि डाक्टरहरू कोही पनि हुनुहुन्न यति बेला 3 बजेको समयमा। अहिले केका लागि हजुर कहाँबाट आउनुभयो? म यहाँ कहाँ भित्र भयो, 3 बजेको छ है, तपाईँ भएको छ। यहाँनिर डाक्टर साहेबहरू हुनुहुन्न, तपाईँले देखिरहनु भएको छ होइन, यसले गर्दा तपाईँलाई कतिको मार्ग परिरहेको छ? अब टाइम पनि 3 बजेको छ, बन्द गर्ने समय त भएको छैन है। तपाईँ ड्युटी चेक गर्नको लागि आउनुभएको छ होइन, आफ्नो स्वास्थ्य चेक गर्न आफ्नो डाक्टर नभेट्दाखेरि तपाईँलाई कस्तो भएको छ? तपाईँको नाम? मेरो छेपल शेर्पा। हजुर पक्कै पनि दर्शकबिन, यसरी हामीले यो स्वास्थ्य सेवीको यो प्रत्यक्ष अनुगमन गरिरहँदाखेरि कुनै पनि डाक्टरहरू जो सेवा दिनको लागि बिरामीलाई सेवा दिनको लागि बस्नुपर्ने निर्धारित समयमा उहाँहरू बस्नु भएको छैन, हामी उहाँहरूलाई फोन गरेर यति बेला उहाँहरू कहाँ हुनुहुन्छ त्यो पनि हामी बुझ्ने नै छौँ। त्यही त सर, अब
हजुरले आफै भन्नुहुन्छ अब के गर्नु सबै तपाईँको यस्तो अब खाजा खाना निस्केका छन् केही कर्मचारीहरू नभए अब हाम्रो अफिस लागिरहेको प्रशासनिक काममा लागिन्छ विशेष गरी 3 बजी पछाडि होइन 4 बजीसम्म हामी रिपोर्टिङ रेकर्डिङ होइन प्रशासनिक काम तर तपाईँका कुनै पनि कार्यालयमा कुनै पनि कर्मचारी भेटिनु भएन त कार्यालय सहयोगीदेखि बाहेक अनि म त यहीँ छु जस्तै तपाईँका डाक्टर साहबहरू कसैलाई आफ्नो एउटा धुलाबारी भन्नुभयो कोही अगाडिपट्टि बाटोमा 2 कर्मचारीहरू जाँदैन नि त 3 बजीभन्दा अगाडि 3 भन्दा 5 मिनट अगाडि है अनि अब तपाईँलाई फोन गरिसकेपछि तपाईँ आउँदै हुनुहुन्छ होइन त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्ने के बुझ्नु छ प्रेसमा नि म त्यो लेटर बनाएको थिएँ यहाँ हामीसँग प्रिन्टरहरू छैन प्रिन्टर नभएको कारणले गर्दाखेरि अब चिठी निकाल्नु पऱ्यो त्यसको लागि गएको थियो सर यदि भनिदिनु न यो समयको दुरुपयोग गरिएको हो कि होइन सर त्यति भनिदिनु सर 10 to 4 हामी कन्टिन्यू बस्नुपर्ने हो होइन तर आज किन बसिएन आज अब केही कारणले अब सरको एकजना सरको त्यो के अरे हाम्रो लोजिस्टिकको मिलाउनुमा जानुभयो होइन लेखना सरको केही काम पऱ्यो त्यो भएर निस्क्यो सो भनेपछि उहाँहरू अब आफ्नो आफ्नो बाहना बनाएर निस्किनुहुन्छ है तर आउने यहाँनिर 4 निदायसँग बसिँदैन भनेको मतलबमा यो सरकारी समयको दुरुपयोग गरिएको प्रष्ट रूपले देखियो तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ तपाईँको जवाफ यस विषयमा के छ यो चाहिँ अब कर्मचारीहरू पनि खाजा खाना त जस्तै कर्मचारीले खाजा खाना त आसपासै कार्यालय आसपासै हुनसक्छ होइन पर्ख्यौँ सर उहाँहरू आउनुहुन्छ एकजना सर आउनुहुन्छ अरू म अब लोजिस्टिकमा जानुभएको सर त पक्का अरू आउनुहुन्न विशेषले अब कामकाजै रूपले हिँड्नुभएको होइन कति बेला आउनुहुन्छ कार्यालय बन्द भएपछि 4 अब अहिले 3 3:30 भयो 4 त अब कार्यालय बस्नु पऱ्यो आउनुपर्छ हाम्रो 10 to 3 चाहिँ बिरामी जान्छ त्यसपछि हजुर चाहिँ यसो कार्यालयको जस्तै लेखा पढेको हुन्छ नि हजुर हजुर त्यस्तोहरू गर्ने भन्ने छ